मेरे प्यारे देशवासियों, मेरा प्यारा देशवासीहरू नमस्कार। नमस्कार। आप जानते हैं तपाईहरूलाई थाहा छ एक जरूरी एउटा जरुरी कार्यक्रम कार्यक्रमका के लागि लिए मुझे मलाई अमेरिका जानु छ। अमेरिका जाना पड़ रहा है। तो मैंने यसैले सोचा मैले कि सोचे अच्छा अमेरिका होगा कि जानु अघि नै अमेरिका जाने मन से की बात पहले रेकर्ड ही गर्नु ठिक हुनेछ। मैं मन की बात रिकॉर्ड कर दूं। सितंबर में जिस सेप्टेम्बरमा दिन जुन मन दिन की मेरो बात है, मन की बात छ उसी त्यसै तारीख को दिन एउटा एक और अर्को महत्त्वपूर्ण महत्वपूर्ण दिन दिन पनि होता है। पर्दछ। वैसे तो उसै त हम लोग हामी धेरै बहुत डेज सारे डेज याद याद रखते राख्ने हैं, गर्दछौँ, तरह तरह अनेक के प्रकारका डेज डेज मनाते मनाउने भी पनि हैं। गर्दछौँ। और अगर तर अपने यदि घरों आफ्नो में घरमा नौजवान नौजवान बेटे बेटी छोराछोरी हो, भए अगर उनको उनीहरूलाई पूछोगे पुरा सालमा तो कुन पूरे कुन डे साल कहिले भर आउँछ भनी के सोधे कौन से डे पुरै कब आते सूची हैं आपको पूरी सुनाउनेछन्। सूची सुना देंगे। तर लेकिन एउटा अर्को डेज एक और डे यस्तो छ ऐसा है जो जुन हम हामी सबको सबैले याद याद रखना है। राख्नुपर्नेछ, और ये र यो डे डे ऐसा यस्तो है छ जुन जो भारत भारतको की परम्परासँग परंपराओं से बहुत अति नै सुसंगत सुसङ्गत है। छ। सदियों से जिस युगौँदेखि हामी जुन परंपराओं से हम परम्परासँग जुड़े हैं, जोडिएका छौँ उससे र हाम्रो जोड़ने वाला त्यससँग है। जोड्नेवाला छौँ, ये त्यो है हो वर्ल्ड वर्ल्ड रिभर रिवर डे, डे, यानी अर्थात् विश्व विश्व नदी नदी दिवस। दिवस। हमारे हाम्रो यहाँ यहाँ कहा भनिएको गया छ, है, पिबन्ति पिबन्ती नद्यः नद्य स्वयमेव स्वयमेव नाम्भः। नाम्भः, अर्थात् अर्थात नदियाँ नदीहरूले आफ्नो अपना जल जल आफै खुद नहीं पीती, पिउँदैनन्, बल्कि तर परोपकार परोपकारका के लिए लागि देती दिने हैं। गर्दछन्। हमारे लिए हाम्रो निम्ति नदीहरू नदियाँ एक एउटा भौतिक भौतिक वस्तु होइन, नहीं है। हमारे हाम्रो लिए निम्ति नदी नदी एउटा एक जीवन्त जीवंत इकाइ हो इकाई है। र और यसैले हामी तभी तो हम नदीहरूलाई नदियों को माँ आमा कहते भन्ने हैं। गर्दछौँ। हमारे हाम्रो जति कितने नै ही पर्व होस्, पर्व हो, तिहार त्योहार हो, होस्, उत्सव उत्सव हो, होस्, उमंग उमङ्ग हो, होस्, ये यी सभी सबै हाम्रा हमारी इन यिनै माताओं माताको की काखमा गोद में ही हुने तो होते गर्दछन्। हैं। आप सब जानते तपाईँहरूलाई हैं, थाहा छ, माघ माघको का महिना महीना आउँदा आता है तो हमारे हाम्रो देश देशमा में धेरै बहुत मानिसले लोग पुरै पूरे एक एक महिनामा महीने माँ गङ्गा गंगा वा या किसी और अन्य नदी कुनै के नदीको किनारे किनारमा कल्पवास कल्पवास करते गर्दछन्। हैं। अब तो ये परंपरा नहीं अब रही, त यो लेकिन पहले परम्परा के रहेन, जमाने में तो तर परंपरा पहिलेको थी जमानामा कि घरमै घर नुहाउँदा में पनि स्नान करते हैं तो भी नदीहरूको स्मरण गर्ने नदियों का परम्परा स्मरण करने थियो। की परंपरा आज भले लुप्त हो गई हो या यो कहीं परम्परा आज भलै बहुत लुप्त अल्प भइसकेको मात्रा होस् में बची वा हो, कहीँ कतै लेकिन अति एक नै बहुत अल्प बड़ी मात्रामा बाँचेको परंपरा होस्, थी तर एउटा ठुलो जो परम्परा थियो प्रातः में जुन ही प्रातःकालमा स्नान स्नान करते गर्दा समय ही विशाल भारतको विशाल भारत यात्रा की गराइन्थ्यो। यात्रा करा देती थी। मानसिक मानसिक यात्रा यात्रा देश के देशको कोने कुना कोने से कुनासँग जुड़ने की जोडिने प्रेरणा प्रेरणा बन बन्थ्यो। जाती थी। और र वो त्यो क्या के था, थियो, भारत भारतमा में नुहाउँदा एउटा स्नान श्लोक करते समय भन्ने परम्परा एक थियो। श्लोक बोलने की परंपरा रही है। गंगे गङ्गे च च यमुने यमुने चैव चैव गोदावरी गोदावरी सरस्वती नर्मदे नर्मदे सिंधु सिन्धु कावेरी कावेरी जले जले अस्मिन् अस्मिन् सन्निधि सन्निधि कुरु। कुरु। पहले पहिले हमारे हाम्रो घरों में घरमा परिवार परिवारका के ठुला बड़े बडाले ये यो श्लोक श्लोक बच्चों को बच्चाहरूलाई याद याद कराते गराउँथे थे। र और यसबाट इससे हाम्रो देशमा हमारे देश में नदीहरूलाई लिएर नदियों को लेकर आस्था भी आस्था पैदा पनि होती उत्पन्न थी। हुने गर्थ्यो। विशाल विशाल भारत भारतको का एउटा एक मानचित्र मानचित्र मनमा मन में अङ्कित हुन्थ्यो। अंकित हो जाता था। नदियों के प्रति नदीहरूप्रति जुड़ाव झुकाव बनता बन्थ्यो। था। जिस जो नदी को नदीलाई माँ के आमाको रूप में रूपमा हम हामी जानते जान्दछौँ, हैं, देखते हेर्दछौँ, हैं, बाँच्दछौँ, जीते हैं, उस नदी के त्यस प्रति नदीप्रति एउटा एक आस्था का आस्थाको भाव भाव पैदा उत्पन्न होता हुन्थ्यो। था। एक एउटा संस्कार संस्कार प्रक्रिया प्रक्रिया थी। थियो। साथियों, साथीहरू, जब जब हमारे हाम्रो देश देशमा में नदीहरूको नदियों की महिमा की महिमामाथि बात कुरा कर रहे गर्छौँ, हैं तब तो स्वाभाविक रूप से रूपमा हर हरेक कोई एक प्रश्न कसैले उठाएगा एउटा प्रश्न और उठाउँछन् प्रश्न उठाने का हक भी है र प्रश्न उठाउने और हक इसका पनि छ जवाब र देना यसको जवाब ये दिने हमारी हाम्रो जिम्मेवारी भी जिम्मेवारी है। पनि बन्दछ। कोई भी सवाल पूछेगा तपाईँले नदीका कि यति आप धेरै नदी के इतने गीत गीत गाते गाउनुहुन्छ, हो, नदी को माँ नदीलाई कह आमा रहे भनी हो, सम्बोधन तो गर्नुहुन्छ, ये नदी तब यी प्रदूषित नदीहरू क्यों किन हो जाती है? प्रदूषित हुन्छन् भनी कसैले हमारे पनि प्रश्न शास्त्रों में सोध्न तो सक्छन्। हाम्रो नदियों शास्त्रहरूमा में जरा सा नदीहरूमा प्रदूषण थोरै करने मात्र को भी पनि गलत प्रदूषण बताया गर्नुलाई गया है। गलत बताइएको और छ हमारी र परंपराएं हाम्रो भी ऐसी परम्परा रही है। पनि यस्तै रहिआएको छ। आप तो जानते तपाईँहरूलाई हैं थाहा छ, हाम्रो हमारे हिंदुस्तान का हिन्दुस्तानको जो जुन पश्चिमी पश्चिमी भाग हिस्सा छ, है, विशेष खास गरी करके गुजरात और गुजरात र राजस्थान, राजस्थान, वहाँ त्यहाँ पानीको धेरै पानी की कमी बहुत छ। कमी है। कई कैयौँ बार पटक अकाल अकाल पड़ता पर्ने है गर्दछ। और इसलिए अब वहाँ के यसैले समाज त्यहाँका जीवन में एक समाज नई जीवनमा एउटा परंपरा नयाँ डेवलप हुई परम्परा है। डेभलप भएको छ। जैसे गुजरात में जस्तै गुजरातमा बारिश पानी की पर्न शुरुआत सुरु हुन्छ, होती है तो तब गुजरात गुजरातमा में जल जल जीलनी जीलनी एकादशी एकादशी मनाउने मनाते हैं। गर्दछन्। मतलब कि अर्थात् आज के युग में आजको हम युगमा जिसको हामी कहते हैं जसलाई
क्याच द रेन भन्छौँ, वो वही त्यो बात है। जलको एक जल एक के एक थोप एक पालाई बिंदु को आफूमा अपने में समेट्नु नै हो जल जल जीलनी। जिलनी। उसी प्रकार यसै गरी बारिश बर्खापछि के बाद बिहार बिहार अनि और पूरब के पूर्वको हिस्सों में भागमा छठ छठको का महापर्व मनाया मनाइन्छ। जाता है। मुझे मलाई उम्मीद आशा है छ कि छठ छठ पूजालाई पूजा को ध्यानमा देखते हुए राख्दै नदियों के नदीका किनारे किनारा घाटहरूको घाटों की सफाई सफाई अनि और मरम्मतिको तयारी सुरु शुरू कर दी भइसक्यो गई होला। होगी। हम हामीले नदियों की नदीको सफाई र और त्यसलाई उन्हें प्रदूषण प्रदूषण से मुक्त मुक्त बनाउने करने का काम काम सबैको प्रयास सबके र प्रयास सबैको और सबके सहयोगद्वारा सहयोग से गर्न सक्छौँ। कर ही सकते हैं। नमामि नमामि गङ्गे मिसन भी पनि आज आज आगे अघि बढ़ बढिरहेको रहा छ है। भने तो इसमें यसमा सबै सभी लोगों के मानिसको प्रयास एक प्रकारको से जनजागृति जन जागृति जन आन्दोलन आंदोलन उसकी यसको बहुत बड़ी ठूलो भूमिका भूमिका छ। साथियों, साथीहरू, जब जब की बात नदीको हो कुरा रही है, भइरहेको माँ छ, गंगा की बात माँ हो गङ्गाको रही है, कुरा भइरहेको छ, तो एक और बात की तब एउटा और भी अर्को आपका कुरामाथि ध्यान पनि आकर्षित तपाईँहरूको करने ध्यान का मन आकर्षित गर्ने मन हुँदछ। बात जब नमामि कुरा गंगे की हो नमामि रही है, गङ्गेको भइरहेको तो हुँदा जरूर एक बात पर अवश्य आपका ध्यान एउटा गया कुरामाथि होगा। तपाईँहरूको ध्यान गयो होला हमारे र नौजवानों का हाम्रा तो पक्का गया। नौजवानहरूको त पक्का गयो होला। आजकल हिजो आज एक एउटा विशेष विशेष ई अक्सन ई निलामी निलामी चल चलिरहेको छ। ये यो इलेक्ट्रोनिक निलामी ती उन उपहारहरूको उपहारों की हो रही है, भइरहेको छ जो मुझे जुन मलाई समय पर समयमा लोगों ने मानिसहरूले दिएका हुन्। इस निलामी से यी जो निलामीबाट पैसा जुन आएगा, पैसा आउनेछ वो त्यो नमामि नमामि गङ्गे अभियान अभियानको के लिए निम्ति ही समर्पित किया गरिन्छ। जा रहा है। आप तपाईँहरूले जिस जुन आत्मीय आत्मीय भावनाका भावना साथ के मलाई साथ उपहार मुझे दिनुहुन्छ, उपहार देते हैं, उसी त्यसै भावना भावनालाई ये यस अभियान अभियानले अरू और मजबूत शक्तिशाली करता है। बनाउँदछ। साथियों, साथीहरू, देशभर देशभरि नदीहरूलाई नदियों को पुनर्जीवित गर्नका लागि, पानीको स्वच्छताका लागि सरकार अनि समाजसेवी सङ्गठनहरूले निरन्तर केही न केही गरिरहन्छन्। आजदेखि होइन, दशकौँदेखि यो चलिरहेको छ। केही मानिसले त यस कामका लागि स्वयंलाई समर्पित गरिसकेका छन् र यही परम्परा, यही प्रयास, यही आस्थाले हाम्रा नदीहरूलाई बचाइराखेका छन्। र हिन्दुस्तानको कुनै पनि कुनाबाट जब यस्ता खबरहरू मेरो कानसम्म आइपुग्छ, तब यस्ता काम गर्नेहरूप्रति ठूलो आदरको भाव मनमा जाग्दछ। र मेरो मनले भन्छ त्यो कुरा तपाईँहरूलाई पनि बताउँ। हेर्नुहोस्, तमिलनाडुको भेल्लोर र तिरुवन्नामलाई जिल्लाको एउटा उदाहरण दिन चाहन्छु। यहाँ एउटा नदी बग्थ्यो, नागा नदी। अब यो नागा नदी वर्षौँदेखि सुकेको थियो। यसकारण यहाँको जलस्तर धेरै नै तल पुगेको थियो। तर यहाँका महिलाहरूले बिडा उठाए आफ्नो नदीलाई पुनर्जीवित गर्ने। फेरि के थियो? उनीहरूले मानिसहरूलाई जुटाए, जनभागीदारीद्वारा नहर खने, चेक ड्याम बनाए, रिचार्ज कुवा बनाए। तपाईँहरूलाई यो जानेर खुसी लाग्नेछ साथीहरू, आज त्यो नदी पानीले भरिएको छ। र अब नदी पानीले भरिएपछि मनमा कतिसम्म शान्ति छाउँछ भने नि, त्यो मैले प्रत्यक्ष यसको अनुभव गरेको छु। तपाईँहरूमध्ये धेरैलाई थाहा होला, जुन साबरमतीको तटमा महात्मा गान्धीले साबरमती आश्रम बनाएका थिए, बितेका केही दशकमा यो साबरमती नदी सुक्न पुगेको थियो। सालमा 6 महिना पानी देखिँदैन थियो। तर नर्मदा नदी र साबरमती नदीलाई जोड्ने काम गरिएको छ। र आज यदि तपाईँ अहमदाबाद जानुभए, साबरमती नदीको पानीले यस्तै मनलाई प्रफुल्लित गरिदिन्छ। यसै गरी धेरै काम तमिलनाडुका हाम्रा बहिनीहरूले गरिरहेका छन्, जस्तै देशको अलग अलग कुनामा पनि चलिरहेका छन्। मलाई थाहा छ, कयौँ हाम्रो धार्मिक परम्परासँग जोडिएका सन्त छन्, गुरुजन छन्। उनीहरूले पनि आफ्नो आध्यात्मिक यात्राका साथसाथमा पानीको निम्ति नदीका लागि धेरै काम गरिरहेका छन्। कयौँ नदीको किनारामा बिरुवा रोप्ने अभियान चलाइरहेका छन् भने कतै नदीहरूमा बग्ने फोहोर पानीलाई रोक्ने काम पनि गरिरहेका छन्। साथीहरू, वर्ल्ड रिभर डे जब आज मनाइरहेका छौँ, तब यस काममा समर्पित सबैको म सराहना गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तर हरेक नदीको छेउछाउ बस्ने मानिसहरूलाई, देशवासीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, भारतको कुना कुनासम्म सालमा एकपटक नदी उत्सव मनाउनु पर्नेछ। मेरा प्यारा देशवासीहरू,
कहिले पनि सानो कुरालाई, सानो चिजलाई सानो मान्ने गल्ती गर्नु हुँदैन। ससाना प्रयासबाट कहिले कहीँ धेरै ठुला ठुला परिवर्तन आउँदछन्। र यदि महात्मा गान्धीजीको जीवनतर्फ हामीले हेऱ्यौँ भने हामीले हरेक पल ससाना कुराको उनको जीवनमा कति महत्त्व थियो र ससाना कुरालाई लिएर ठुला ठुला सङ्कल्प उनले कसरी साकार गरे भन्ने महसुस गर्नेछौँ। आज हाम्रा नौजवानले यो कुरा अवश्य जान्नुपर्नेछ। साफ सफाईको अभियानले कसरी स्वतन्त्रताको आन्दोलनलाई निरन्तर ऊर्जा दिएको थियो। यो महात्मा गान्धी नै थिए जसले स्वच्छतालाई जनआन्दोलन बनाउने काम गरे। महात्मा गान्धीले स्वच्छतालाई स्वाधीनताको सपनासँग जोडिदिएका थिए। आज यतिको दशकपछि स्वच्छता आन्दोलनले एकपटक फेरि देशलाई नयाँ भारतको सपनासँग जोड्ने काम गरेको छ र यो हाम्रो बानी बदलिने अभियान पनि बनिरहेको छ। र हामीले स्वच्छता केवल एउटा कार्यक्रम हो भनी भुल्नु भएन। स्वच्छता पिँढी दर पिँढी संस्कार सङ्क्रमणको एउटा जिम्मेवारी हो र पिँढी दर पिँढी स्वच्छताको अभियान चले सम्पूर्ण समाज जीवनमा स्वच्छता स्वभाव बन्नेछ। र यसैले यो साल, 2 साल, एक सरकार अर्को सरकारको विषय होइन। पिँढी दर पिँढी हामीले स्वच्छताको सम्बन्धमा सजगताका साथ अनवरत रूपमा नथाकी नबिसाई ठुलो श्रद्धाका साथ जोडिरहनु पर्नेछ र स्वच्छताको अभियानलाई चलाइराख्नु पर्नेछ। र मैले त पहिले पनि भनेको थिएँ, स्वच्छता पूज्य बापुलाई यस देशको सबैभन्दा ठुलो श्रद्धाञ्जली हो र यो श्रद्धाञ्जली हामीले बारम्बार दिनुपर्नेछ, लगातार दिइरहनु पर्नेछ। साथीहरू, मानिसहरूलाई थाहा छ स्वच्छताको सम्बन्धमा बोल्ने म कुनै मौका छोड्दिनँ भन्ने, र सायद यसैले हाम्रो मन की बातका एकजना श्रोता श्रीमान रमेश पटेलजीले लेखेका छन्, हामीले बापुबाट सिक्दै यस आजादी के अमृत महोत्सवमा आर्थिक स्वच्छताको पनि सङ्कल्प लिनुपर्नेछ। जुन प्रकारले शौचालयहरूको निर्माणले गरिबहरूको गरिमा बढाएको छ, त्यस्तै आर्थिक स्वच्छताले गरिबहरूको अधिकार सुनिश्चित गर्दछ, उनीहरूको जीवनलाई सहज बनाउँदछ। तपाईहरूलाई थाहा छ, जनधन खातालाई लिएर देशमा जुन अभियान सुरु गरियो, यसको परिणाम स्वरूप आज गरिबहरूका आफ्नो हकको पैसा सिधै उनीहरूको खातामा गइरहेका छन्, जुन कारण भ्रष्टाचार जस्ता अडचनमा व्यापक कमी आएको छ। यो कुरा सही हो। आर्थिक स्वच्छतामा टेक्नोलोजीले धेरै मद्दत गर्न सक्दछ। हाम्रो निम्ति खुसीको कुरा के छ भने आज गाउँ देहातमा पनि फिनटेक युपिआईबाट डिजिटल लेनदेन गर्ने दिशामा सामान्य मानव पनि जोडिँदैछन्। यसको प्रचलन बढ्न थालेको छ। तपाईहरूलाई म एउटा आँकडा बताउँछु जसमाथि तपाईहरूलाई गर्व लाग्नेछ। बितेको अगस्त महिनामा एक महिनामा युपिआई मार्फत 355 करोड ट्रान्जेक्सन भयो, अर्थात् करिब 350 करोड भन्दा धेरै ट्रान्जेक्सन। अर्थात् हामी भन्न सक्छौँ अगस्तको महिनामा 350 करोड भन्दा धेरै डिजिटल लेनदेनका लागि युपिआई प्रयोग गरिएको थियो। आज एभरेज 6 लाख करोड रुपियाँ भन्दा धेरैको डिजिटल पेमेन्ट युपिआई मार्फत भइरहेको छ। यसले देशको अर्थव्यवस्थामा स्वच्छता, पारदर्शिता आइरहेको छ र हामीलाई थाहा छ अब फिनटेकको महत्त्व धेरै बढिरहेको छ। साथीहरू, जसरी बापुले स्वच्छतालाई स्वतन्त्रतासँग जोडेका थिए, त्यस्तै खादीलाई पनि स्वतन्त्रताको पहिचान बनाएका थिए। आज स्वतन्त्रताको 75औं सालमा हामीले जब आजादी के अमृत महोत्सव मनाइरहेका छौँ, आज हामी सन्तोषका साथ भन्न सक्छौँ
स्वतन्त्रताको आन्दोलनमा जुन गौरव खादीको थियो, आज हाम्रा युवा पिँढीले खादीलाई त्यो गौरव दिइरहेका छन्। आज खादी र ह्यान्डलुमको उत्पादन कैयौँ गुणा बढेको छ र त्यसको माग पनि बढेको छ। तपाईँहरूलाई थाहा भएकै कुरा हो, यस्ता कैयौँ अवसर आए जब दिल्लीको खादी सोरुममा एक दिनमा 1 करोड रुपियाँभन्दा धेरैको कारोबार भयो। म फेरि पनि तपाईँहरू सबैलाई याद दिलाउन चाहन्छु, 2 अक्टोबर पूज्य बापुको जन्म जयन्तीमा हामी सबैले फेरि एकपटक नयाँ रेकर्ड बनाऊ। आफ्नो सहरमा जहाँ पनि खादी बिक्छ, ह्यान्डलुम बिक्छ, ह्यान्डिक्राफ्ट बिक्छ र दीपावलीको पर्व पनि नजिक आइरहेको छ। चाडबाडको मौसमका लागि खादी, ह्यान्डलुम, कुटीर उद्योगसँग जोडिएको तपाईँको हरेक खरिदारी भोकल फर लोकल अभियानलाई सुदृढ बनाउनेवाला होस्, पुराना सबै रेकर्ड तोड्ने किसिमको होस्। साथीहरू, अमृत महोत्सवको यस कालखण्डमा देशमा स्वाधीनताको इतिहासका अनेकौं अज्ञात गाथाहरूलाई जन जनसम्म पुर्याउने एउटा अभियान पनि चलिरहेको छ र यसका लागि नवोदित लेखकहरूलाई, देश अनि विश्वका युवाहरूलाई आह्वान गरिएको छ। यस अभियानका लागि हालसम्म 13,000 भन्दा धेरैले आफ्नो रेजिस्ट्रेसन गराएका छन् र त्यो पनि 14 अलग अलग भाषामा। र मेरो निम्ति खुसीको कुरा के छ भने 20 भन्दा धेरै देशका कैयौं अप्रवासी भारतीयले पनि यस अभियानसँग जोडिने आफ्नो इच्छा जाहेर गरेका छन्। एउटा अति नै रोचक जानकारी छ, करिब 5,000 भन्दा धेरै नयाँ नवोदित लेखकले स्वतन्त्रता सङ्ग्रामका कथाहरू खोजिरहेका छन्। उनीहरूले जो अनसङ हिरोज छन्, जो अनामी छन्, इतिहासका पन्नाहरूमा जसका नाम उल्लेख छैनन्, त्यस्ता अनसङ हिरोजको थिममाथि, उनीहरूका जीवनमाथि, ती घटनाहरूमाथि केही लेख्ने बिडा उठाएका छन्। अर्थात् देशका युवाहरूले ठानेका छन् ती स्वतन्त्रता सेनानीहरूका इतिहासलाई देशको सामु ल्याउनेछन्, जसको विगत 75 वर्षमा कुनै चर्चासम्म भएको थिएन। सबै श्रोतासँग मेरो आग्रह छ, शिक्षा जगतसँग जोडिएका सबैलाई मेरो आग्रह छ, तपाईँहरूले पनि युवाहरूलाई प्रेरित गर्नुहोस्। तपाईँहरू अघि आउनुहोस् र मलाई पक्का विश्वास छ आजादीकै अमृत महोत्सवमा इतिहास लेख्ने काम गर्नेहरूले इतिहास बनाउन गइरहेका छन्। मेरा प्यारा देशवासीहरू, सियाचिन ग्लेसियरबाट हामी सबै जान्दछौँ, त्यहाँको चिसो यस्तो भयानक छ जसमा बस्न साधारण मानिसको साहसको कुरा नै उठ्दैन। टाढा टाढासम्म सेताममै हिउँ र रुखपातको नाम निशान छैन। त्यहाँको तापमान -60 डिग्रीसम्म पुग्ने गर्दछ। केही दिन अघि सियाचिनको यस दुर्गम इलाकामा 8 दिव्याङ्गजनको टिमले जुन कीर्तिमान देखाए, त्यो हरेक देशवासीको निम्ति गर्वको कुरा हो। यस टिमले सियाचिन ग्लेसियरको 15,000 फिट भन्दा धेरैको उचाइमा अवस्थित कुमार पोस्टमा आफ्नो परचम लहराएर वर्ल्ड रेकर्ड बनाए। शरीरको चुनौती हुँदाहुँदै पनि हाम्रा यी दिव्याङ्गजनले जुन कीर्तिमान गरेर देखाए, त्यो सम्पूर्ण देशको निम्ति प्रेरणा हो। र जब यस टिमका सदस्यहरूबारे जान्नुहुनेछ, तपाईँहरूमा पनि मेरो जस्तै आँट र जोस भरिनेछ। ती सुरवीरहरूका नाम छ महेश नेहरा, उत्तराखण्डका अक्षत रावत, महाराष्ट्रका पुष्पक गवाण्डे, हरियाणाका अजय कुमार, लद्दाखका लोब्जाङ चोस्पेल, तमिलनाडुका मेजर द्वारकेश, जम्मू कश्मीरका इरफान अहमद मीर र हिमाचल प्रदेशका चोन्जिन अङ्मो।
सियाचिन ग्लेसियरमा विजय बन्ने यो अपरेसन भारतीय सेनाको विशेष बलका भेटरन्सका कारण सफल भएको हो। म यस ऐतिहासिक र अभूतपूर्व उपलब्धिका लागि यस टिमको सराहना गर्न चाहन्छु। यसले हाम्रो देशवासीको क्यान डु कल्चर, क्यान डु डिटर्मिनेसन, क्यान डु एटिट्युडका साथ हरेक चुनौतीलाई सामना गर्ने भावना पनि प्रकट गर्दछ। साथीहरू, आज देशमा दिव्याङ्गजनको कल्याणका लागि कैयौँ प्रयास भइरहेका छन्। मैले उत्तर प्रदेशमा भइरहेको यस्तै एउटा प्रयास वान टिचर वान कल बारे जान्ने मौका पाएँ। बरेलीमा यो अनौठो प्रयासले दिव्याङ्ग बच्चाहरूलाई नयाँ बाटो देखाइरहेको छ। यस अभियानको नेतृत्व गरिरहेका छन् डभौरा गङ्गापुरमा एक स्कुलकी प्रिन्सिपल दीपमाला पाण्डेजीले। कोरोना कालमा यस अभियानको कारण धेरै सङ्ख्यामा बच्चाहरूको एडमिसन मात्र सम्भव नभएर यसबाट करिब 350 भन्दा धेरै शिक्षक पनि सेवाभावका साथ जोडिएका छन्। यी शिक्षकहरू गाउँ गाउँ गएर दिव्याङ्ग बच्चाहरूलाई बोलाउँछन्, खोज्छन् र फेरि उनीहरूलाई कुनै कुनै स्कुलमा प्रवेश सुनिश्चित गराउँदछन्। दिव्याङ्गजनका लागि दीपमालाजी अनि साथी शिक्षकहरूको यस इमान्दार प्रयासको म कोटि कोटि प्रशंसा गर्दछु। शिक्षाको क्षेत्रमा यस्ता हरेक प्रयासले हाम्रो देशको भविष्यलाई सजाउनेछ। मेरा प्यारा देशवासीहरू, आज हाम्रो जिन्दगीको हाल कस्तो छ भने एक दिनमा सयकडौँ पटक कोरोना शब्द हाम्रो कानमा गुन्जिन्छ। 100 सालपछि आएको सबैभन्दा ठुलो वैश्विक महामारी कोभिड-19ले हरेक देशवासीलाई धेरै थोक सिकाएको छ। हेल्थ केयर र वेलनेसलाई लिएर आज जिज्ञासा पनि बढिरहेको छ, साथै जागरुकता पनि। हाम्रो देशमा पारम्परिक रूपमा यस्ता नेचुरल प्रोडक्ट्स प्रचुर मात्रामा उपलब्ध छ जुन वेलनेस अर्थात् स्वास्थ्यको निम्ति धेरै नै फाइदाकारी छ। ओडिसाको कालहण्डीको नान्दोलमा बसोबासो गर्ने पतायत साहुजीले यस वर्षौंदेखि अनौठो काम गरिरहेका छन्। उनले 1.5 एकर जमिनमा मेडिसिनल प्लान्ट रोपेका छन्। यति मात्र होइन, साहुजीले ती मेडिसिनल प्लान्टको डकुमेन्टेसन पनि गरेका छन्। मलाई राँचीका सतीशजीले पत्रको माध्यमद्वारा यस्तै एउटा अर्को जानकारी साझा गरेका छन्। सतीशजीले झारखण्डको एउटा एलोभेरा भिलेजतर्फ मेरो ध्यान आकर्षित गराएका छन्। राँची नजिकको देउरी गाउँका महिलाहरूले मन्चु कच्छपजीको नेतृत्वमा कृषि विद्यालयबाट एलोभेराको खेतीको प्रशिक्षण लिए। यसपछि उनीहरूले एलोभेराको खेती सुरु गरे। यस खेतीले स्वास्थ्यको क्षेत्रमा मात्र फाइदा नपुर्याएर ती महिलाहरूको आम्दानी पनि बढाएको छ। कोभिड महामारीको समय पनि उनीहरूको राम्रो आम्दानी भयो। यसको एउटा ठुलो कारण थियो सेनिटाइजर बनाउने कम्पनीहरूले सिधै उनीहरूबाट एलोभेरा खरिद गरिरहेका थिए। आज यस कार्यमा करिब 40 महिलाको टिम जुटेको छ र कैयौं एकरमा एलोभेराको खेती हुन थालेको छ। ओडिसाको पतायत साहुजी होस् वा देउरीमा महिलाहरूको टिम, उनीहरूले खेतीलाई जुन प्रकारले स्वास्थ्यको क्षेत्रसँग जोडेका छन् त्यो स्वयंमा एउटा दृष्टान्त हो। साथीहरू, आगामी 2 अक्टोबरको दिन लाल बहादुर शास्त्रीजीको पनि जन्म जयन्ती हो। उनको स्मृतिमा यो दिन हामी खेतीमा नयाँ नयाँ प्रयोग गर्नेहरूलाई पनि शिक्षा दिने गर्दछौँ। मेडिसिनल प्लान्टको क्षेत्रमा स्टार्टअपलाई बढावा दिनका लागि मेडिहब टिबिआई नामक एउटा इन्क्युबेटरले गुजरातको आनन्दमा काम गरिरहेको छ। मेडिसिनल र एरोमेटिक प्लान्टसँग जोडिएको यस इन्क्युबेटरले धेरै कम समयमा 15 एन्टरप्रेन्योर्सको बिजनेस आइडियालाई सपोर्ट गरिसकेको छ। यस इन्क्युबेटरको सहयोग पाएर सुधा चेब्रोलोजीले आफ्नो स्टार्टअप सुरु गरेकी छन्। उनको कम्पनीमा महिलाहरूलाई प्राथमिकता दिइन्छ
र उनीहरूमाथि नै इनोभेटिभ हर्बल फर्मुलेसन्सको पनि जिम्मेवारी हुन्छ। एकजना अर्का अन्टरप्रेन्योर सुभाश्रीजी जसले पनि यसै मेडिसिनल र एरोमेटिक प्लान्ट्स इन्क्युबेटरबाट सहयोग प्राप्त गरिन्। सुभाश्रीजीले कम्पनी हर्बल रुम र कार फ्रेसनरको क्षेत्रमा काम गरिरहेकी छन्। उनले एउटा हर्बल टेरेस गार्डन पनि बनाएका छन् जसमा 400 भन्दा धेरै मेडिसिनल हर्ब्स छन्। साथीहरू, बच्चाहरूमा मेडिसिनल र हर्बल प्लान्ट्सप्रति जागरुकता बढाउनका लागि आयुष मन्त्रालयले एउटा रोचक पहल सुरु गरेको छ र यसको बिडा उठाएका छन् हाम्रा प्रोफेसर आयुष्मानजीले। हुन सक्छ आखिरमा यी प्रोफेसर आयुष्मान को हुन् भन्ने सोच्नुहुन्छ होला। वास्तवमा प्रोफेसर आयुष्मान एउटा कमिक बुकको नाम हो। यसमा अलग अलग कार्टुन पात्रको माध्यमद्वारा लघुकथाहरू तयार गरिएका छन्। साथै एलोभेरा, तुलसी, अमला, गुर्जो, निम, अश्वगन्धा र ब्रह्मी जस्ता स्वस्थकर मेडिसिनल प्लान्टको उपयोगिताबारे बताइएको छ। साथीहरू, आजको स्थितिमा जुन प्रकारले मेडिसिनल प्लान्ट र हर्बल उत्पादलाई लिएर विश्वभरि मानिसहरूको चासो बढिरहेको छ, त्यसमा भारतसँग अपार सम्भावना छ। बितेका समयमा आयुर्वेदिक र हर्बल प्रोडक्टको एक्सपोर्टमा धेरै वृद्धि देखिएको छ। म साइन्टिस्ट, रिसर्चर्स र स्टार्टअपको दुनियाँसँग जोडिएका मानिसहरूलाई यस्ता प्रोडक्ट्समाथि पनि अझ धेरै ध्यान दिन आग्रह गर्न चाहन्छु जसले मानिसहरूको वेलनेस र इम्युनिटी बढाउनका साथै किसान अनि नौजवानहरूको आम्दानी बढाउन पनि सहायक साबित हुन सकोस्। साथीहरू, पारम्परिक खेतीदेखि अघि बढेर खेतीमा भइरहेका नयाँ प्रयोग, नयाँ विकल्प लगातार स्वरोजगारका नयाँ साधन बनिरहेका छन्। पुलवामामा 2 भाइको कथा यसको एउटा उदाहरण हो। जम्मू कश्मीरको पुलवामामा बिलाल अहमद शेख र मुनिर अहमद शेखले जुन प्रकारले आफ्नो निम्ति नयाँ बाटो खोजे त्यो न्यू इन्डियाको निम्ति एउटा उदाहरण हो। 39 सालका बिलाल अहमदजीले हाइली क्वालिफाइड छन्। उनले कयौं डिग्री हासिल गरेका छन्। आफ्नो उच्च शिक्षासँग जोडिएको अनुभव प्रयोगमा ल्याउँदै आज उनले कृषिमा स्वयंको स्टार्टअप बनाएका छन्। बिलालजीले आफ्नो घरमा भर्मी कम्पोस्टिङको युनिट लगाएका छन्। यस युनिटबाट तयार हुने बायो फर्टिलाइजरबाट खेतीमा धेरै फाइदा मात्र नभएर यसले मानिसहरूका लागि रोजगारको अवसर पनि लिएर आएको छ। हरेक साल यी दाजुभाइको युनिटबाट किसानहरूले करिब 3000 क्विन्टल भर्मी कम्पोस्ट पाइरहेका छन्। आज उनीहरूको यस भर्मी कम्पोस्टिङ युनिटमा 15 जनाले काम पनि गरिरहेका छन्। उनको यस युनिटलाई हेर्न धेरै संख्यामा मानिसहरू त्यहाँ पुग्ने गर्दछन् र त्यसमध्ये अधिकांश यस्ता युवाहरू हुन्छन् जो कृषि क्षेत्रमा केही गर्न चाहन्छन्। पुलवामाका शेख दाजुभाइले जब सिकर बन्नुको साटो जब क्रिएटर बन्ने संकल्प लिए र आज उनीहरूले जम्मू कश्मीरमा मात्र नभएर देशभरिका मानिसलाई नयाँ बाटो देखाइरहेका छन्। मेरा प्यारा देशवासीहरू, 25 सेप्टेम्बरको दिन देशका महान सन्तान पण्डित दीनदयाल उपाध्यायजीको जन्म जयन्ती हो। दीनदयालजी बितेको शताब्दीका सबैभन्दा महान विचारक मध्ये एक थिए। उनका अर्थदर्शन, समाजलाई सशक्त बनाउने उनका नीति, उनले देखाएका अन्त्योदयको मार्ग आज पनि जति प्रासङ्गिक छ त्यति नै प्रेरणादायी पनि छ। 3 साल अघि 25 सेप्टेम्बरको दिन उनको जन्म जयन्तीमा विश्वकै सबैभन्दा बृहत हेल्थ एस्युरेन्स स्किम आयुष्मान भारत योजना लागू गरिएको थियो। आज देशका 2.25 करोड भन्दा धेरै गरिबले आयुष्मान भारत योजना अन्तर्गत अस्पतालमा 5 लाख रुपियाँसम्मको निशुल्क उपचार गराइसकेका छन्। गरिबका लागि यति ठूलो योजना दीनदयालजीको अन्त्योदय दर्शनप्रति समर्पित छ। आजका युवाहरूले यदि उनका मूल्य अनि आदर्शहरूलाई आफ्नो जीवनमा उतारे धेरै काम लाग्न सक्दछ। एक पटक लखनऊमा दीनदयालजीले भनेका थिए, कति राम्रा राम्रा चिज, राम्रा राम्रा गुण छन्, यो सबै हामीले समाजबाट प्राप्त गर्दछौँ।
हामीले समाजको ऋण चुकाउनुपर्छ। यस प्रकारले विचार गर्नुपर्नेछ। अर्थात् दीनदयालजीले जुन पाठ सिकाए, हामीले समाजबाट, देशबाट यति धेरै लिन्छौँ, जे पनि छौँ त्यो देशको कारण नै हो र यसैले देशप्रति आफ्नो ऋण कसरी चुकाउने यसबारे सोच्नुपर्नेछ। यो आजका युवाहरूको निम्ति ठूलो सन्देश हो। साथीहरू, दीनदयालजीको जीवनबाट हामी कहिले हार नमान्ने पनि पाठ पाउँछौँ। विपरीत राजनीतिक अनि वैचारिक परिस्थिति भए तापनि भारतको विकासका लागि स्वदेशी मोडलको भिजनबाट उनी पछि हटेनन्। आज धेरै युवाहरू तयार बाटो भन्दा अलग भई अघि बढ्न चाहन्छन्। उनीहरू आफ्नै हिसाबले काम गर्न चाहन्छन्। दीनदयालजीको जीवनबाट उनीहरूले धेरै सहयोग पाउन सक्छन्। यसैले युवाहरूलाई मेरो आग्रह छ, उनीबारे अवश्य जान्ने कोसिस गर्नुहोस्। मेरा प्यारा देशवासीहरू, हामीले आज धेरै विषयमाथि चर्चा गर्यौं। जस्तै हामीले आउने समयमा चाडबाडको कुरा गरिरहेका थियौं। सम्पूर्ण देशले मर्यादा पुरुषोत्तम श्रीरामको असत्यमाथिको विजयको पर्व मनाउनेछौँ। तर यस उत्सवमा हामीले एउटा अर्को लडाईँबारे पनि याद राख्नुपर्नेछ। त्यो हो देशको कोरोना विरुद्ध लडाईँ। टिम इन्डियाले यस लडाईँमा दिनहुँ नयाँ रेकर्ड बनाइरहेको छ। भ्याक्सिनेसनमा देशले कयौं यस्ता रेकर्ड बनाएको छ जसको चर्चा सम्पूर्ण विश्वमा भइरहेको छ। यस लडाईँमा हरेक भारतवासीको महत्त्वपूर्ण भूमिका छ। हामीले आफ्नो पालो आएपछि भ्याक्सिन त लगाउनै पर्छ, तर यसका साथै सुरक्षा चक्र नछुट्ने कुरामाथि पनि ध्यान राख्नुपर्नेछ। आफ्नो नजिकमा जो कसैले भ्याक्सिन लगाएका छैनन् उनीहरूलाई पनि भ्याक्सिन सेन्टरसम्म लैजानुपर्नेछ। भ्याक्सिन लगाइसकेपछि आवश्यक प्रोटोकल पालन गर्नुपर्नेछ। मलाई आशा छ यस लडाईँमा एक पटक फेरि टिम इन्डियाले आफ्नो परचम लहराउनेछ। अर्को पटक केही अरू विषयमाथि मन की बात गर्नेछौँ। तपाईहरू सबैलाई, हरेक देशवासीलाई चाड पर्वको धेरै धेरै शुभकामना। धन्यवाद।